ल एउटा यस्तो क्वेसन हेरौँ जुन टाइपको क्वेसन अहिलेसम्म एक्जाममा सोधेको छैन। योभन्दा अगाडिसम्म हामीले जति पनि क्वेसन गऱ्यौँ त्यो सबै एक्जाममा सोधेको क्वेसनहरू थियो र त्यस्तै त्यस्तै क्वेसन एक्सरसाइजमा छ, त्यो आफै गर। अब यो क्वेसन जुन अहिलेसम्म एक्जाममा सोधेको छैन, यस्तो टाइपको क्वेसन पनि बुकमा छ। के भनेको छ, फाइन्ड अ बाउन्ड फर द नम्बर अफ इटरेसन्स required by the bisection method to achieve an approximation with accuracy of 10 power minus 4 to the solution of this equation xq minus x minus 1 equal to 0 lying in the interval 1 comma 2. Find an approximation to the root with accuracy 10 power minus 1. भन्नु खोजेको के हो कि नम्बर अफ इटरेसन्स निकाल, यानी कतिवटा स्टेपमा हाम्रो आन्सर आउँछ, नम्बर अफ स्टेप्स निकाल। त्यही भनेको छ नम्बर अफ स्टेप्स यानी नम्बर अफ आइटरेसन्स। त नम्बर अफ स्टेप्स कतिवटा चाहिन्छ हाम्रो सोलुसन निकाल्नको लागि है। टु एचिभ एन एप्रोक्सिमेसन भनेको सोलुसन विथ एन एक्युरेसी अफ 10 पावर माइनस 4। यति एक्युरेसीसम्म हामीलाई आन्सर निकाल्नु छ भने कतिवटा स्टेप चाहिन्छ। यानी एक्युरेसी भनेको यसलाई के भन्ने, इरर बाउन्ड, यानी हाम्रो इरर यो भित्र पढ्नु पर्यो, हाम्रो इरर यो भित्र पढ्नु पर्यो। अनि त्यो भित्र पढ्नको लागि कतिवटा आइटरेसन चाहियो। नम्बर अफ स्टेप्स इज रिक्वायर्ड टु गेट एन सोलुसन, टु गेट अ सोलुसन अफ दिस इक्वेसन इन दिस इन्टरभल 1 कमा 2। त्यसपछि फाइन्ड एन एप्रोक्सिमेसन टु द रुट विथ एक्युरेसी 10 पावर माइनस 4। त्यसपछि यसको रुट निकाल यति एक्युरेसीसम्म, यानी इरर योभन्दा कम हुनु पर्यो। त यो पार्ट त हामी गरिहाल्छौँ है, यो पार्ट हामी गरिसक्यौँ वास्तवमा। योभन्दा अगाडि क्वेसनहरूमा इक्वेसन दिएको छ, यसको सोलुसन निकाल्ने, यो ए र बी दिएको छ, यो ए र बी हो, अनि यो हो इरर, योभन्दा कम हुनु पर्यो। त 10 पावर माइनस 1 भनेको के हो, 0.1। 0.1 भन्दा सानो कस्तो हुन्छ, 0.01। त इरर जबसम्म यो बी माइनस ए को भ्यालु, जबसम्म यहाँनिर छ नि बी माइनस ए को भ्यालु 0.01 भन्दा सानो हुँदैन तबसम्म प्रोसेसलाई रिपिट गर्ने। त यो पार्ट तिमीहरू आफै गरिहाल्छौ है त। त्यसको फर्स्ट पार्ट हेरौँ। फर्स्ट पार्टमा के कुरा दिएको छ राम्रोसँग ध्यानले सुन। ए को भ्यालु 1, बी को भ्यालु 2, अनि एउटा दिएको छ इरर बाउन्ड है। इरर बाउन्ड, इरर बाउन्डलाई हामी इप्सिलनले जनाउँछौँ। यो इरर बाउन्ड दिएको छ 10 पावर माइनस 4, ठिक छ। अनि वी हैव ल इरर को फर्मुला के हुन्छ, बी माइनस ए बाई 2 पावर एन। अनि यो के भन्दा सानो हुनु पर्यो त, यो इरर बाउन्ड भन्दा सानो हुनु पर्यो, लेस देन अर इक्वल टु के लेख्ने, इप्सिलन है। ध्यानले सुन, यो के लेखेँ मैले, इरर के भन्दा सानो हुनु पर्यो, यो इरर बाउन्ड भन्दा। त इरर भनेपछि यो सम्झिनु पर्यो, इरर बाउन्ड भनेको यहाँनिर एक्युरेसी जस्तो वर्ड आएको छ 10 पावर माइनस 4, त त्यो हो इरर बाउन्ड। र हाम्रो इरर यो बाउन्ड भित्र पढ्नु पर्यो। त यो इरर मस्ट बी लेस देन अर इक्वल टु के त, इप्सिलन। अब बी को भ्यालु राख, बी को भ्यालु कति छ 2, ए को भ्यालु कति छ 1, अनि हामीले त यन को भ्यालु चाहियो, ठिक छ नि। यन को भ्यालु निकाल्ने हो, यन भनेको नम्बर अफ इटरेसन्स। त 2 पावर यन अनि लेस देन अर इक्वल टु यो इप्सिलन को भ्यालु कति छ 10 पावर माइनस 4। त्यसलाई सल्भ गर्नु पर्यो हामीले। कसरी सल्भ गर्ने हेर, यो आउँछ 2 माइनस 1 1 है, 2 माइनस 1 1। यसलाई हामीले यता ल्याउँ, त्यसलाई म यसरी लेख्न सक्छु 1/10 पावर 4, अनि यो भ्यालु उता जान्छ त लेस देन इक्वल टु 2 पावर एन। हामीले केही पनि गरेनौँ, जस्ट क्रस मल्टिप्लाई। यो भ्यालु तल आयो 10 पावर माइनस 4, यो बच्यो 1, यो भ्यालु तल आयो 10 पावर माइनस 4, अनि यो भ्यालु यता गयो। अनि यसलाई म यसरी लेख्न सक्छु 10 पावर 4 लेस देन अर इक्वल टु 2 पावर एन। यो तल थियो है माइनसमा, माथि गएपछि प्लस भयो। अब हेर 10 को पावर 4 छ, 2 को पावर एन छ। यो पावर आयो भने कसरी एन को भ्यालु निकाल्ने, त्यसमा के गर्ने, टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स। कुन लग, जसको बेस 10 होस् है, बेस 10 भएको लग लिने, कमन लग भन्छौँ यसलाई। त टेकिङ कमन लग अन बोथ साइड्स वी गेट लग अफ 10 पावर 4 विथ बेस 10 इज लेस देन अर इक्वल टु log of
2 पावर n विथ बेस 10। लोगारिथमको प्रोपर्टी थाहा छ, यो पावरको नम्बर अगाडि आउँछ 4 इन्टु log 10 बेस 10। क्लियर? लेस देन इक्वल टु यो पावर अगाडि आउँछ n अनि log 2 बेस 10। त यहाँनिर प्रोपर्टिज अफ लग युज भयो, यो 4 अगाडि आयो। यो फर्मुला छ नि हामीसँग, log m पावर n भयो, बेसमा जे पनि होस् त यो n अगाडि आउँछ, n इन्टु log m अनि बेसमा a। यो 4 अगाडि आयो, log 10 10, यो पनि n अगाडि आयो। थाहै होला log अफ एनी नम्बर टु द सेम बेस, यो सेम नम्बर छ त यसको भ्यालु 1 हुन्छ। ठिक छ, यसको भ्यालु 1 हुन्छ। त म यसलाई यहाँनिर क्याल्कुलेसन गर्छु है त, यो साइडमा ठाउँ पुगेन। 4 इन्टु यो भयो 1 अनि लेस देन अर इक्वल टु n को n अनि तिमीहरू क्याल्कुलेटर युज गर, log अफ 2 बेस 10, log अफ 2 टु द बेस 10। त यसको भ्यालु देखाउँछ 0.30103 30103 यति देखाउँछ यसको भ्यालु, n इन्टु दिस। अब यसबाट n को भ्यालु आयो है त, यो 4 लाई यसले डिभाइड गरिदेऊ। ठिक छ, त्यसलाई के लेखौँ, 4 डिभाइड बाई 0.30103 लेस देन अर इक्वल टु n, अथवा n इज ग्रेटर देन अर इक्वल टु, हैन, n ठुलो छ नि त। अब डिभाइड गरौँ, 4 डिभाइड बाई 0.30103 30103, यो आउँछ 13.28712। त यो क्याल्कुलेसन गर, n इज ग्रेटर देन अर इक्वल टु 13.2877। तर n भनेको नम्बर अफ स्टेप्स पोइन्टमा आउँदैन, त n को भ्यालु यो लेख्ने, n इज इक्वल टु 14 और मोर। यानी नम्बर अफ स्टेप्स कि त 14 चाहियो कि त 14 भन्दा बढी चाहियो, यानी कम से कम 14 स्टेप्स त चाहिन्छ। 13 पोइन्ट आएको छ त 13.28 भन्दा ठुलो के 14, त नम्बर अफ इटरेसन्स इज 14 और मोर, 14 वा 14 भन्दा बढी, त्यतिवटा स्टेपहरू चाहिन्छ। त यस्तो क्वेसन आयो भने एक्जाममा यसरी सल्भ गर्ने, n को भ्यालु निकाल्ने हो है। लास्टमा हेर राम्रोसँग, ग्रेटर देन इक्वल टु 13.2 आएको छ नि, त 13.2 भन्दा ठुलो के हुन्छ 14, त कि त 14 हुनु पर्यो कि त 14 भन्दा बढी हुनु पर्यो, एटलिस्ट 14 स्टेप त चाहिन्छ। अब यसको यो क्वेसनको सेकेन्ड पार्टमा जाउँ। फाइन्ड एन एप्रोक्सिमेसन टु द रुट विथ एक्युरेसी 10 पावर -1। एक्युरेसी भन्नाले यो इरर बाउन्ड बुझेन, इरर हामी यो भित्र पढ्नु पर्यो। त सेकेन्ड पार्ट गर्नको लागि पहिला जस्तै गर्ने। सेकेन्ड पार्टमा हेर, हाम्रो फंक्सन के छ त, x क्यूब माइनस x माइनस 1, यो हामीले फंक्सन सपोज गरिदिने। जुन इक्वेसन दिएको थियो नि त्यहाँबाट हामीले fx इक्वल टु यो मान्यो x क्यूब माइनस x माइनस 1, अनि थाहै छ a को भ्यालु 1 b को भ्यालु 2। त यसबाट के निकालौँ, fa निकालौँ। वाट इज fa त f1, f1 कति आउँछ त, यहाँ 1 राख, 1 माइनस 1 क्यान्सल, यो आयो -1 एन्ड दिस इज नेगेटिभ। अनि त्यसपछि निकाल्ने fb भनेको f अफ 2, त 2 पावर 3 8, 8 माइनस 2 6, 6 माइनस 1 5 एन्ड दिस इज पोजिटिभ। अनि m भनेको थाहै छ a प्लस b बाई 2, अनि m आएपछि हामीले के निकाल्छौँ, f अफ m भनेको यो फंक्सनमा राख्ने 100 सट्टामा m, त m पावर 3 माइनस m माइनस 1। अनि हाम्रो इरर है, हाम्रो इरर b माइनस a बाई 2 पावर n के भन्दा कम हुनु पर्यो, 10 पावर -1। 10 पावर -1 भनेको 0.1 हो। 0.1 भन्दा सानो नम्बर कस्तो हुन्छ त, 0.2 आउनु पर्यो। अनि कुनै यता नम्बर आयो, मानौँ न एकछिनको लागि मानौँ 3 आयो हो, यस्तो सरी एउटै 0 आउनु पर्यो। 0.1 भन्दा सानो हुनको लागि पोइन्ट पछि कम से कम एउटा 0 आउनु पर्यो। जस्तै 0.03 आइदियो मानौँ एकछिनको लागि, यस्तो भ्यालु आउनु पर्यो यो भन्दा कम हुनको लागि। त केही पनि छैन, टेबलमा जाउँ अब। ओके, व्हाट इज n, त n भनेको पहिलो स्टेप 0, a भनेको 1,
बी भनेको 2 अनि एम भनेको मिड पोइन्ट 1 + 2 3 3/2 1.5 एफए हामी निकालिसकेका छौँ -1 एफबी निकालिसकेका छौँ 5 अनि एउटा भ्यालु अरु पनि चाहियो एफएम यहाँनिर के चाहिन्छ हामीलाई एफएम चाहिन्छ त एफएम को भ्यालु कति आउँछ 0.875 अनि बी - ए भनेको 2 - 1 कति भयो त 1 भयो ठीक छ यो तिम्रो आफै कम्प्लिट गर ओके यो फर्स्ट स्टेप ओके यो पोजिटिभ आयो आएपछि नेगेटिभलाई रिपिट गर्छौं -1 रिपिट भयो यानी ए रिपिट भयो बी लाई चेन्ज गरिदिने 1.5 यता आयो त बी एम बी मा आयो त एफएम एफबी मा आउँछ 0.875 यो सेकेन्ड स्टेप त ए र बी आयो 1 र 1.5 त यसको भ्यालु आउँछ एम को भ्यालु 1.25 त एफएम को भ्यालु आउँछ 0.296875 अनि यसको हाफ बी - ए भनेपछि 1 को हाफ कति हुन्छ 0.5 यो पोजिटिभ आएपछि नेगेटिभ रिपिट त -1 रिपिट यानी ए रिपिट यता पनि यो 1 रिपिट यो भ्यालु यता आयो 1.25 अनि यो भयो 2 अनि एम कहाँ गयो बी मा त एफएम एफबी मा आउँछ त फेरि ए र बी थाहा भइसक्यो एम निकालौं एम भनेको कति आउँछ 1.375 अनि यसमा फंक्सनल भ्यालु निकाल्यो भने यो आउँछ 0.22 46009 अनि यसको हाफ गर 1 पॉइंट यसको हाफ गर्दाखेरि 0.25 आउँछ त फेरि यो पोजिटिभ आयो त नेगेटिभ रिपिट यानी ए रिपिट यता पनि रिपिट यो भ्यालु यता आयो 1.375 अनि एम बी मा आयो त यो भ्यालु यता सार्देऊ 0.24609 तब एम को भ्यालु आउँछ 1.13125 अनि यसमा फंक्सनल भ्यालु आउँछ 137 अनि यसको हाफ गर्दाखेरि कति आउँछ 0.125 यहाँ र हामीले मैले अघि भनेको थिएँ नि कि एफएम को भ्यालुमा पनि हेर्ने एफएम को भ्यालु पनि यो 0.1 भन्दा कम आइदियो भने त्यो प्रोसेसलाई रोक्न सकिन्छ त यहाँनिर हेर -0.05 माइनस भनेपछि माइनसलाई हटाएर हेर्ने यानी पोजिटिभ गरेर हेर्ने 0.05 यो भन्दा सानो छ त यहाँनिर पनि हामी यो प्रोसेसलाई रोक्न सक्छौं ठीक छ यहाँनिर प्रोसेसलाई रोकेर हामीले यो एन्सर लिन सक्छौं मजाले ठीक छ अब एक स्टेप अरु चाहियो हामीलाई 0.125 को हाफ गरेर त कति हुन्छ यसको हाफ गर्यो पनि आइहाल्छ 0.06 आइहाल्छ 0.0625 अब भन यो भ्यालु 0.1 भन्दा सानो भयो ठीक छ त यो टेबल आफै कम्प्लिट गर यो कम्प्लिट गर अनि यहाँ कन्क्लुजनमा के लेख्ने सिन्स b - a यहाँ लेख्ने b - a is less than 10 power -1 so required root is m equal to 1.3125 यहाँनिर रुट के आयो m equal to 1.3125 यसरी लेख्न सक्छौं कि त यसलाई हेरेर लेख्ने हो भने यो स्टेप नै चाहिदैन यसलाई हेरेर लेख्ने हो भने सिन्स मोडुलस लिएर है सिन्स यसरी लेख्ने सिन्स f of m को मोडुलस f of m को मोडुलस कति आउँछ 0.051537 and this is less than 0.1 so required root is m equal to this तिमीहरु कन्फ्युज नहो क्वेशनमा एरर बाउन्ड आयो भने एरर जस्तो वर्ड आयो भने कि त फंक्सनल भ्यालु हेर्ने त्यो एरर बाउन्ड भन्दा सानो आयो कि आएन नेगेटिभ आयो भने प्लस गरेर हेर्ने कि त b - a को भ्यालुमा हेर्ने कि त्यो भ्यालु यो 0.1 भन्दा कम आयो कि आएन त जुन अगाडि आउँछ त्यसैलाई आधार मानेर हामीले एन्सर लेख्दिने हो यसलाई आधार मान्ने हो b - a लाई त अझै एउटा स्टेप चाहिन्छ हैन म यसलाई हेरेर लेख्छु सिन्स मोडुलस एफएम यसको मोडुलस लिएपछि माइनस हटिहाल्छ सिन्स मोडुलस एफएम is equal to this and this is less than our error bound 0.1 so required solution is
m इक्वल टु 1.3125 द्याट्स अल। हैन, यसलाई आधार मान्यो भने एउटा स्टेप अझै लेख, यो नेगेटिभ छ, यसलाई सार, एफबीलाई सार, यहाँ पनि सार, यसलाई चेन्ज गर, यो निकाल्न सकिहाल्छौ। अनि त्यसपछि लेख सिन्स b माइनस a इज लेस देन 10 पावर माइनस 1 सो रिक्वायर्ड रुट इज, यहाँनिर m को भ्यालु कति आउँछ त्यो लेख्ने है त। ठिक छ, यो कम्प्लिट गर तिमीहरू। त यो टपिक सक्यो बाइसेक्सन मेथडको। अब भोलिदेखि हामीले नयाँ टपिकमा जान्छौँ, न्युटन ऱ्याप्सन मेथड। ओके, बाई।